जिल्ला अस्पताल पर्वतले कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि आवश्यक उपकरण थप गरी उपचारमा जुटेको छ। 1500 जिल्ला अस्पताल पर्वतले कोरोना भाइरस कोभिड-19 को कहरका बीच पनि अत्याधुनिक थप उपकरण जडान गरी बिरामीको सेवामा लागेको हो। 3 वटा भेन्टिलेटर र 5 बेड आईसीयू जडान गरी सेवा दिने तयारीमा अस्पताल जुटेको हो। अहिलेसम्म 108 संक्रमित देखिएको पर्वतमा छुट्टै अस्थायी कोरोना अस्पतालको स्थापना गरी संक्रमितको उपचारमा समेत जुटेको जिल्ला अस्पताल व्यवस्थापन समितिले जनाएको छ। पर्वत अस्पताललाई आधुनिक अस्पताल बनाउने क्रममा यो पटक हामीले थुप्रै सेवाहरू चाहिँ विस्तार गरेका छौँ र थुप्रै मेसिन उपकरणहरू पनि थप गरेका छौँ। सो अन्तर्गत सबभन्दा महत्त्वपूर्ण कुरा, हामी 15 बेडको मान्यता प्राप्त अस्पताल, यद्यपि हामी 50 बेडको मान्यता पाउने क्रममा छौँ, अहिले नै भन्दा हामी 15 बेडको अस्पतालको रूपमा छौँ र हामीले 15 बेडको अस्पतालको दरबन्दीमा पहिलोपटक पर्वत जिल्ला अस्पतालमा मृगौलाको निःशुल्क डायलिसिस सेवा यो वर्षै सुरु गरेका छौँ र कोरोना भाइरसको समस्याका बावजुद हामीले यो सम्पन्न गर्न सक्यौँ। व्यवस्थापन समितिका अनुसार अस्पतालमा सब चिसो बनाउने मर्चरी च्याम्बर मेसिन पनि जडान भएको छ। थप उपकरण जडान गरेसँगै प्रदान हुने नियमित सेवामा अस्पताल लागिरहेको जिल्ला अस्पताल पर्वतको भनाइ छ। सेन्टर चाहिँ तालिकाहरूले चलाउनुहुन्छ, त्यसमा चाहिँ असिम्टोमेटिक केसहरू बस्नुहुन्छ अनि जिल्ला अस्पतालमा चाहिँ सिम्टोमेटिक केस र अलिकति सिरियस केस बस्नुहुन्छ। त्यसको लागि मुख्य कोरोनाको लागि चाहिने 2टा, एउटा चाहिँ अक्सिजनको ट्रिटमेन्ट, अर्को चाहिँ भेन्टिलेटरको ट्रिटमेन्ट, त्यो चाहिँ पर्वत अस्पतालले चाहिँ सुरु गरेको छ। अक्सिजन प्लान्ट बनिरहेको छ र केही दिनमै यो पुरा हुन्छ भने 3 बेड्स 3टा भेन्टिलेटर सहितको 5 वटा बेडको आइसियू चाहिँ इन्स्टलेसन हुने अन्तिम तयारीमा छ र यो सेवा चाहिँ चाँडै नै सुरु हुँदैछ। पर्वतमा पनि समुदाय स्तरमा संक्रमण नदेखिए पनि थप सतर्कताका साथ अगाडि बढेको डाक्टर देवकोटाको भनाइ छ। अस्पतालले थप सहजताका लागि अक्सिजन प्लान्ट जडानदेखि विद्युतीय मेडिकल अभिलेख प्रणालीसम्मका उपकरण जडान गरेको हो। पर्वतबाट राजन पौडेलको रिपोर्ट।